नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले तपाईहरुको सामु फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसके। मैले आज तपाईहरुको सामु यो भिन्डीलाई पनि पछिसम्म खानको लागि कसरी स्टोर गरेर राख्ने भन्ने तरिका तपाईहरुलाई सिकाउँदै छु। यो भिन्डीलाई पनि सुकाएर स्टोर गरेर राखिसकेपछि पछिको समयको लागि पकाएर तरकारी बनाएर खानको लागि एकदमै राम्रो मानिन्छ र राम्रो हुने पनि गर्छ। त्यसैले आज मसँग भएको भिन्डीलाई तपाईहरुको सामु पनि मैले कसरी स्टोर गरेर राख्छु भनेर रेसिपी सिकाउँदै छु। मैले यहाँनिर अलिकति भिन्डी लिएको छु र अब त्यो भिन्डीलाई राम्रोसँग पानीमा सफा गर्ने छु। अनि एकचोटी राम्रोसँग पानीमा सफा गर्ने, बारीमा सफै हुन्छ त्यही पनि फेरि पनि राम्रोसँग पानीमा सफा गर्ने। त्यसपछि मैले नाङ्लोमा नै सुकाउँदै छु र तपाईहरुले भिन्डीलाई धेरै मसिनो गरेर चिरा बनाउनु पर्दैन। यसरी 4 चिरा बनाएर सुकाउँदा हुन्छ र यसलाई राम्रोसँग घाममा यसरी चिरा बनाएर सुकाउने। अनि सुकिसकेपछि तपाईले एउटा कुनै सफा भाडामा प्याक गरेर राख्नुभयो भने पछिको लागि तपाईले तरकारी बनाएर खान अनि अचार सार्देर खान चाहिँ एकदमै राम्रो हुने गर्छ। त्यसैले आज फेरि मैले तपाईहरुलाई यस्तो खालको रेसिपी पनि शेयर गर्न मन लाग्यो र कति जनालाई त थाहा छ नै छ होला, तर थाहा नहुने जो जति हुनुहुन्छ तपाईहरुले पनि तपाईहरुसँग भिन्डीको तरकारी छ र कसरी स्टोर गरौँ भन्ने तपाईहरुलाई लागिरहेको छ भने आजको भिडियो चाहिँ तपाईहरुलाई एकदमै स्पेशल हुनेछ भन्न चाहन्छु। र यो भिन्डीलाई चाहिँ तपाईहरुले यसरी गोलो शेपमा काट्न पनि सक्नुहुन्छ अनि लाम्चो शेपमा काट्न पनि सक्नुहुन्छ। आफूलाई जस्तो शेप मन पर्छ त्यस्तै शेप दिएर तपाईले काटेर सुकाउन सक्नुहुन्छ। र छिप्पिएको भिन्डी चाहिँ नगराउनुला, जो तरकारी खान योग्य हुन्छ भिन्डी, त्यो भिन्डीलाई चाहिँ तपाईले यसरी सबै काटेर सुकाउन सक्नुहुन्छ। र नसुकुन्जेल दिनमा घाममा सुकाउने र रातमा चाहिँ घरभित्र राखिदिने। मैले चाहिँ यसरी एक दिनभरि सुकाएँ र अब अर्को दिन पनि फेरि यसै गरी सुकाउने छु र प्रत्येक दिन सुकाउँदै लैजाने। र तपाईहरुको चर्को घाम छ भने चाहिँ एकै दिनमा सुकिहाल्छ, तर अलिकति चर्को घाम लागेन भने चाहिँ तपाईले दिन गरेर सुकाएर एकदमै राम्रोसँग सुकिसकेपछि मात्रै राख्न सक्नुहुन्छ। र मैले यसलाई फेरि सुकाउने छु र यहाँनिर मैले 2 दिन सुकाइसकेपछि यो चाहिँ राम्रोसँग सुकिसकेको छ र मसँग चाहिँ थोरै थियो अनि जति थियो त्यतिकै बनाएको छु। र तपाईहरुसँग धेरै छ, आफ्नै बारीमा छ भने चाहिँ यस्तो बनाउन चाहिँ कसैले पनि नछोड्नु होला भन्न चाहन्छु। र यसलाई अब मैले एउटा सिसाको बट्टा छ मसँग, मैले यसैमा राख्दै छु। तपाईहरुले प्लास्टिकमा प्याक गरेर राख्न पनि सक्नुहुन्छ र प्लास्टिकको बट्टामा अनि छ भने चाहिँ सिसेको बट्टामा राख्दा पनि हुन्छ र अन्य स्टिलको भाँडाहरुमा भए पनि हुन्छ। तपाईले पछिसम्म कसरी कुन भाँडामा स्टोर गरेर राख्न मन छ त्यसरी नै तपाईले यसरी राख्न सक्नुहुन्छ। र मैले यो भन्दा पछि चाहिँ तपाईहरुलाई यसलाई तरकारी बनाएको रेसिपी पनि तपाईहरुसँग शेयर गर्ने नै छु। र आजको मेरो सिम्पल रेसिपीबाट छुटिन्छु। नमस्ते।